विश्वकप फुटबलको हावाले पनि गर्नु गर्यो, जताततै त्यही फुटबलकै कुरा छ। जयमेसी दाजु भाइ, होइन कताबाट आज तपाईँ? कताबाट हुनु नि, आज यसो घुमघाममा निस्केको, कति काममा व्यस्त हुनु भनेर। अनि सुरेश चाहिँ कताबाट? कताबाट हुनु नि, यसो साथीलाई भेटेर आएको। आफू त ब्राजिलको समर्थक परियो, विश्वकप नसिदेसम्म यस्तै हो। विश्वकप चलिरहेछ, विश्वकप नसकिन्जेलसम्म आफू त यसैमै लागिन्छ। होइन, विश्वकप फुटबलकै कुरा छ जता गए पनि। फेरि यो कस्तो गेम हो, मैले नबुझेको कुरा। 22 मान्छे चौरभरि कुद्नुपर्ने, एउटा बलको लागि लुछाचुनी गर्नुपर्ने, हरेकलाई एउटा एउटा बल दिएको भए यसरी खोसाखोस गर्ने थिएन होला नि। कहाँ त्यस्तो हुनु नि, फुटबल गेमको तरिका नै त्यस्तो हो, हरेकलाई एउटा एउटा बल दिएर कहाँ हुनु नि, हुँदैन नि। खोइ के हो, कुरा बुझ्न नसकिने। लु म त गएँ। लु लु, अब चर्चमा सङ्गतिमा भेटौँ है। हुन्छ हुन्छ हजुर। जयमसी हजुर, जयमसी। ओहो, जयमसी जयमसी, बाटैमै भेटो होइन, कताबाट हो तपाईँ? साथीकोमा गएको थिएँ अनि यसरी घुम्दै घुम्दै आएको नि। विश्वकप फुटबलको रनकोले अझै छोडेको छैन नि। कहाँ छान्नु नि, आफू त ब्राजिलको फ्यान परियो, विश्वकप नसकेसम्म आफू त त्यसकै समर्थनमा लाग्ने हो। अनि सङ्गतिमा त देखिएन नि हिजो, नआएकै हो? कहाँ नआउनु नि, आएको नि, तर पछाडि बसेको। अनि जहिले अगाडि बस्ने मान्छे किन पछाडि बसेको त? रातभरि फुटबल हेरेको थियो, लास्ट निन्द्राले समातेको थियो। अगाडि बसेर निधायो भने सबैले देख्छन्, अनि पछाडि बसेर मजाले निधाएको। रातभरि फुटबल हेरेको निन्द्राको माझ सङ्गतिमा त पुरै बस्नै सकिएन, अनि सङ्गतिको बिचमा लुसुक्क निस्किएर हिँडिदिएको। ओहो लु है, जहिले सङ्गतिमा अगाडि बस्ने मान्छे पछाडि पो बस्न थालिएछ, होइन त? अन्नको भुस चाहिँ अगाडि अगाडि, मान्छेको भुस चाहिँ पछाडि पछाडि जान्छ भन्थे। होस गरम है, भुस चाहिँ नहौ। कहाँ त्यस्तो हो त, म प्रभुमा अगाडि बढिहाल्छु नि। कतासम्म जाने हो? यसो टङ्केकोमा जान लागेको, उता प्रार्थना गर्न आउनु भन्दै थियो, त्यही भएर त्यतैतिर लागेको। लु हुन्छ, म पनि जान्छु है। यस्तोको जर्सी अब लगाइँदैन, यस्तोको जर्सी जलाएरै छोडिन्छ। यस्तो पनि हुन्छ गेम नजित्ने, मेरो बेइज्जत गर्ने? ए होइ ए होइ, यो आँखाले के देख्न परेको? हे टङ्के, के गरेको होइन, यो जर्सी के गर्न लागेको तिमीले? यस्तो जर्सी त जलाइन्छ जलाइन्छ, देख्नु भएन यहाँ के गर्न लागेको? गेम हार्ने अनि यस्तो पनि समर्थन गरेर बस्ने मैले? मलाई यो जर्सी लाउन नै मन छैन। जब यो जर्सी लगाउँछु सबैजनाले तेरो अर्जेन्टिना जितेको खै भन्ने खिसी गर्छन्, बा यस्तो पनि हुन्छ त? यो जर्सी लगाएर दिनदिनै खिसी बोक्नुभन्दा त यो जर्सी म जलाएरै छोड्छु। यसलाई त म जलाएरै छोड्छु। ल अर्जेन्टिना मुर्दाबाद, मेसी मुर्दाबाद, अर्जेन्टिना मुर्दाबाद, लियोनेल मेसी मुर्दाबाद। ल हेर, केटाहरूले त नारा पो लगाउँछ बा। होइन, यसरी किन नारा लगाउने, यस्तो पनि हुन्छ कहीँ? बा लो, रिस खा आफू, बुद्धि खा पराई। हार्नु चाहिँ अर्जेन्टिनाले हारेको छ, टङ्केले यता आफ्नो सामानको सबै सत्यानाश गरेको छ होइन? के देख्नुपर्छ हौ दुनियाँमा बा? अनि आफूले समर्थन गरेको टिमले नजितेपछि के गर्नु त? सबैले पो भन्छन् त, तेरो टिमले जित्यो खुब धाक लाउँथिस् त, इस खाइस् भनेर पो लखपा खुवाउँछन् त। अनि यस्तो पनि हुन्छ, यस्तो टिमको जर्सी पनि अब के लाउनु? लु हेर, हामीले रिस गर्नु हुँदैन, परमेश्वरको वचनले भन्दछ नि, रिस गरे पनि पाप चाहिँ नगर्नु। तिमीलाई रिस उठ्यो तर जर्सी चाहिँ नजलाएको भए हुन्थ्यो। किन जलाएको जर्सी? यो छोटो बुद्धि हो, रिसमा गरेको निर्णय चाहिँ कुनै पनि असल हुँदैनन् है। आवेगमा आएर गरिएको निर्णय चाहिँ कुनै पनि असल हुँदैनन्। अब नगर्नुपर्ने कुरा चाहिँ गरिहाल्यो, अब के भन्नु र? मलाई अब चाहिँ शान्त भयो नि त मन,
ल ल अबदेखि त्यसो नगर्नु म चाहिँ अब गएँ यसो टङ्केकोमा गएको थिएँ अनि त्यतै घुम्दै आएको तपाईँ चाहिँ किन यतातिर के हो ए म यहाँ यसो रुख ढल्यो रहेछ कसरी ढल्यो भनेर यसो यहाँ हेर्दैछु म ओहो रुख त जम्मै पो ढलेछ त है चौरभरि धन्न कसैलाई के भएन छ होइन कसैलाई केही पनि भएन रहेछ म टङ्केकोमा पुगेर आएको अर्जेन्टिनाले चाहिँ फुटबल गेम हार्यो भनेर जर्सी नै जलाएर नारा पो लाउँदो रहेछ उसले त्यही त भनेको मानिसहरू के गर्छन् के गर्छन् खेल हानी उता यता जात्रा गर्छन् मेरो छिमेकी मानेले उसको समर्थन गरेको टिम हार्यो भनेर टिभी नै फुटाइदिएछ ए हो र यतिसम्म नगरेको भए हुन्थ्यो खेलमा आखिर कुनै न कुनैको हारजित त भइहाल्छ यति साह्रो तल्लो स्तरमा उत्रिएर अनावश्यक काम नगरेको भए अति राम्रो हुन्थ्यो हो नि तपाईँले भन्नुभएको कुरा चाहिँ एकदमै सही लाग्छ क्या